मलाई चाहिँ यो 5 डेसिमल पर्जापट्टा चाहिँ एकदमै नपचेको नबुझेको कुरा चाहिँ किन भन्दाखेरि अब हामीले जातिको हितको लागि उत्थानको लागि धेरै समयदेखिको काम गरेका छौं र हाम्रो पुर्खाहरूले पनि काम गर्नुभएको छ। अघि हाम्रो जुन चाहिँ मेन मुद्दा छ जसमा चाहिँ हामीलाई मेजोरिटीको खाँचो छ, जसमा चाहिँ हामीलाई हाम्रो त्यो जग्गामा इस्टाब्लिशमेन्ट हैन, त्यो जग्गामा हाम्रो त्यहाँनिर बसेको रहेको त्यहाँको कल्चर, त्यहाँको भाषा, रहनसहन, त्यहाँको जग्गा भूमिले गर्दा हाम्रो एउटा यो मेन मुद्दा पनि बाँचेको छ। मलाई चाहिँ लाग्छ कहीँ न कहीँ त्यहाँ पनि यो षड्यन्त्र हुँदैछ। किनभनेदेखिको जसरी यहाँनिर विषयहरू उठ्दैछ एक समयमा, जहिले पनि हामी गोर्खाहरू नेशनल लेभलमा गयो या स्टेट लेभलमा गयो हामीलाई सेपरेटिस्ट भन्छ, हमेशा हामीलाई बाहिरबाट आएको शरणार्थी भन्छ, रेफ्युजी भन्छ। अघि यो प्रथा चलेको छ गोर्खाहरूलाई र हामी फेरि पनि हामी चिच्चाउँछौँ हाम्रो इतिहास, हामी कन्स्टिट्युसन लेख्ने व्यक्ति हाम्रो मान्छे हो हैन। डम्बर सिंह गुरुङको, अरिबहादुर गुरुङको त हामीले कुरा सुनेकै हो, कुरा नगरी हुँदैन। जब यो भारत स्वाधीन भएको थिएन, स्वाधीन भए पश्चातमा जब यो कन्स्टिट्युसन देशको संविधान लेखियो, त्यो ड्राफ्टिङ कमिटी भित्र उनीहरू बस्नु भएको, सिग्नेचर भएको त्यस्तो इतिहासहरू हामी रुँदै कराउँदै भन्छौँ। यो जग्गामा हामी भूमिसँगै आएको हो, हामी यो जग्गा पहिला कहिले पनि भारतको थिएन। प्री इन्डिपेन्डेन्समा यो भुटानबाट, सिक्किमबाट हैन, अलग अलग नेपालबाट, अलग अलग जग्गाबाट लिएर एउटा सेनेटोरियम बनाएको क्षेत्र हो र यो जग्गामा हामी हुँदाहुँदै ब्रिटिसले यो जग्गालाई ग्रहण गरेर ब्रिटिसले यसलाई चाहिँ बनाएको भन्ने कुरा भयो। अन्त त्यति बेलाको टाइममा नै अब 1830-35 को समयमा नै ब्रिटिसले यहाँनिर एउटा चिया गार्डन सुरु गर्यो। उनीहरूले टेस्ट गर्यो त्यति बेलाको क्याम्पबेल हुक्करहरू भन्नेको कथाहरू हामीले सुनेको छौँ हैन। हुक्कर रोडहरू भन्ने दार्जिलिङमा अहिलेसम्म पनि छ। उनीहरू जस्तो व्यक्तिहरूले यहाँनिर कहीँबाट चियापत्ती ल्याएर एउटा टेस्ट गर्नेको बादमा त्यसको रिजल्ट राम्रो पाएर दार्जिलिङलाई चिया उद्योगमा कन्भर्ट गर्यो। त्यति बेला यो जग्गामा त्यो चियापत्ती रोप्ने, रोड रोल गर्ने 1800 शताब्दीको कुरा गर्दैछौँ हामीले यहाँनिर। त्यति बेला हाम्रो पुर्खाहरू थिए यो जग्गामा र हाम्रो पुर्खाहरू ज्यादा भन्दा ज्यादा यो भूमिमा बसेर उनीहरूले यो त्यो एउटा चियापत्तीको खेती उद्योग स्टार्ट गरेपछि ब्रिटिसहरूले यो चियापत्तीलाई विदेशमा लगेर बेचे हैन। यो एउटा हिस्टोरिकल ब्याकग्राउन्ड कुरो, यो हामीले डिनाइ गर्नै सक्दैन। यो हाम्रो इतिहासमा किताबहरू, धेरै किताबहरू पनि हामीले रिसर्च गरेर पाइन्छ। तपाईहरुले एउटा किताब मेरो पनि छ, त्यसमा पनि तपाईहरुले रिसर्च गर्दा पाउनुहुन्छ धेरै उसमा विषयहरू। अनि त्यति बेला के हुन्छ भन्दाखेरि जब ब्रिटिस भारत छोडेर जान्छ, भारत स्वाधीन भएपछि हामीलाई बंगालसँग गाँप छ। त्यति बेला चाहिँ हामी बंगालको हातमा पर्छौं र यो चियाको जति उद्योग पनि बंगालको हातमा पर्छौं। तर हामी तब ब्रिटिसले लिँदा भूमिसँगै थियौं, बंगालभित्र पस्दा पनि हामी भूमिसँगै थियौं। तर यो बंगालले जब हामीले हाम्रो सेपरेट एडमिनिस्ट्रेटिभ स्टेटको कुरा गर्यौं, सेपरेट हाम्रो एउटा उयो इस्टाब्लिशमेन्टको आफ्नो ल्यान्डको कुरा गर्दाखेरि हामीलाई त जहिले पनि शरणार्थी हो भनेर भन्छ। यिनीहरू बाहिर जे जग्गाबाट ब्रिटिसले जब भारतमा आयो, भारतमा आएर यो प्लान्टेसन गर्दाखेरि चियापत्ती रोप्नु चाहिँ हाम्रो जातिलाई चाहिँ बाहिर देशबाट ल्याएको भनेर तिनीहरूले एक्सप्लेनेसन दिन्छ। र यो कुरोलाई अब उनीहरूले यसलाई सत्य कसरी बनाउँदैछ। अस्ति 2017 मा पनि यो कुरा नभन्ने हुँदैन, भाषा इम्पोजिसन गरेर त्यत्रो ठुलो मुद्दा भयो। तर पनि उनीहरूले त्यसलाई होइन भनेर पेलेर जितेर सबै कुरो गरेर फेरि पनि भाषा इम्पोजिसन गर्दैछ। र यसरी स्टेट गभर्नमेन्टले जहिले पनि हामीलाई डोमिनेट गरिरहेको हुन्छ। र यही मुद्दा रिलेटेड एउटा सबैभन्दा ठुलो षड्यन्त्र, हाम्रो गोर्खा जाति 30% पपुलेसन शहर बजारमा बस्छ भने 70% पपुलेसन कमानमा छ। र हाम्रो कमानमा बस्ने मान्छेहरूको 5 डेसिमल भन्दा बेसी भूमिहरू छ। 1 एकड़, 10 डेसिमल, 20 डेसिमल, चाहे 2 डेसिमल जति पनि होस्, उनीहरूले पुर्खादेखिको सिस्टममा चल्दै आएर उनीहरू त्यहाँनिर फेरि कमानमा काम गर्दै हैन, उनीहरूको नानीहरू पालियो, जेनेरेसन बित्यो। अहिले कतिवटा पुर्खा उयो गइसक्यो, अहिले जेनेरेसन्स गइसक्यो त्यो जग्गामा। तर पनि अहिलेको टाइममा आएर चाहिँ यो नोटिफिकेसन हामीले ढङ्गले पढ्दाखेरि हेर्नुहुन्छ, ल्यान्डलेस मान्छेहरू जो चाहिँ चिया बगानभित्र काम गर्नु आएको ल्यान्डलेस मान्छेहरूलाई चाहिँ सरप्लस जमिन चाहिँ, कमानको सरप्लस जमिन चाहिँ 5 डेसिमल चाहिँ दिन्छ भनेर भन्नुभएको छ। र हामी यहाँनिर भन्न चाहन्छु, यो जो पोलिटिकल पार्टीले ल्याउनु भयो, तपाईहरु एकदम आदरणीय हाम्रो श्रद्धेय दाजुहरू, तपाईहरु त हामीले मानौं या नमानौं, तपाईहरु हाम्रो लोकल गभर्नमेन्ट रन गर्नुहुन्छ, हामीले मानौं या नमानौं
मानौँ, अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल ममता ब्यानर्जीलाई हामीले मान्नै पर्छ, किनभने उनीहरू कन्स्टिट्युसनली इलेक्टेड सीएम हुनुहुन्छ। त्यस्तै प्रकारले तपाईहरु पनि एउटा हाम्रो बडी, एउटा हाम्रो जीटीए को चिफ हुनुहुन्छ, तपाईले ल्याउनु भयो, तर तपाईले यो ल्याउँदाखेरि बंगाल सरकारमा स्क्रुटनाइज गर्नुभयो आफ्नो। हामीले त्यति बेला हाम्रो कमानको विरोध गर्दाखेरि तपाईले कुनै डिबेट राख्नुभयो, तपाईले कुनै पनि विषय यो एक तरिकाले वार्तालाप गर्नुभयो, इतिहास तपाईले पढ्नुभयो। इतिहास भनेको त पहिलाको इतिहास भनेर हामीले हेरसेको कुरा गरेको होइन, भनिएको सोधिएको कुरा गरेको होइन। रिटन डकुमेन्ट्स छ हाम्रोमा रिटन डकुमेन्ट्स इन द फर्म अफ सन्धिहरू छ हाम्रोमा। त्यो डकुमेन्ट्स तपाईले भेरिफाई गर्नुभयो र अहिलेको टाइममा हाम्रो मान्छेहरूले चाहे 2 डेसिमल 10 डेसिमल 20 डेसिमल 1 एकर 2 एकर 10 एकरै ल्यान्ड पोजेस गरेर बसोस्, त्यो जेनेरेसन देखिको आएर पोजेस गरेर बस्नुभयो। तर अहिलेको टाइममा आएर तपाईले ल्यान्डलेस, त्यो कमानमा कोही पनि ल्यान्डलेस छैन। नम्बर 1, सबैजना व्यक्तिहरू हामीले भन्छौं नेताहरू झोले झ्याम्टेहरू चाहिँ जबलेस छ भनेदेखिको कमानको हरेक पर्सन, हरेक मेम्बर, हरेक मान्छे जो चाहिँ ऊ चाहिँ एउटा लेबर भएर उसको त्यहाँनिर हाजिरी लाग्छ, नाम छ भने चाहिँ ऊ चाहिँ जब होल्डर हो र उनीहरू जब होल्डर हो र कमानभित्र उनीहरूले काम गरेर खान्छ र त्यो पोजिसन चाहिँ जेनेरेसन्स देखिको पोजिसन हो हाम्रो त्यो कमानभित्रको। र त्यहाँनिर ल्यान्डलेस भन्ने त कमानमा कोही पनि हुनुहुन्न। र सरप्लस ल्यान्डको कुरा आउँदाखेरि अघि हाम्रो यहाँ डिस्कसन भयो, विशेषज्ञहरूले भन्नुभयो, कमान बुझ्नेले कमानवासीले भन्नुभयो, उनीहरूको मुताबिक तपाईहरु पनि हुनुहुन्छ कमानको भूमि, हामीलाई जतिजनाले पनि हेर्नुहुँदै तपाई गर्नुस्, यो तपाईहरुले नै एक प्रकारको क्याल्कुलेसन गर्नुस् त। कमानमा चियापत्ती गाडिएको जग्गा छ, चियाको के अरे त्यो मुनाहरू लगाएको चियाको बुसेसहरू छ, रुखहरू छ, त्यसको बादमा बाँकी रहेको जमिन हामीले बसोबासो गर्ने, हामीले उपभोग गरिरहेको हाम्रो घर, हाम्रो सुँगुरको खोर, बाख्राको घोर, हाम्रो बारी, अलैँची बारी, अदुवा बारी, हैन, हाम्रो खोला नाला झोडा, त्यो त हामीले पोजेस गरेको गाउँ हो। त्यो त त्यहाँ सरप्लस ल्यान्ड कहाँबाट आयो त? र यो नोटिफिकेसनले भनेको छ नोटिफिकेसनको अकर्डिङ चाहिँ डीएमहरु गएर चाहिँ सरप्लस ल्यान्डलाई, जो सरप्लस ल्यान्ड भनेको त एक्स्ट्रा ल्यान्ड, नचाहिएको युज नगरिएको ल्यान्डलाई चाहिँ जो जबलेस मान्छे ल्यान्डलेस मान्छेहरू छ तिनीहरूलाई चाहिँ नापेर 5 डेसिमल दिने। यो त भएन त, यो त सोच्नुको बुझ्नुको विचार हो। अनि यसमा हामीले खुसी मनाउँदैछौँ, तिहार मनाउँदैछौँ, पटेका पड्काउँदैछौँ, विजय उत्सव गर्दैछौँ। यो एक्चुअली विजय चाहिँ स्टेट अफ वेस्ट बेङ्गलको विजय हो नि त। उनीहरूले त यो सोचिसकेको हो नि त, हामीलाई दमन नीति हामीलाई भाषामा इम्पोज गरेर हुन्छ कि हामीलाई के अरे एजुकेसनमा हामीलाई मारेर हुन्छ कि हाम्रो राइट्स खाइदिएर हुन्छ कि अब चाहिँ भूमि दमन गरेर हामीलाई चाहिँ ल्यान्डलेस बनाउँदैछ, जसमा चाहिँ हामी चाहिँ त्यो जमिन चाहिँ ट्रान्सफरेबल पनि छैन, हैन। अन्त त्यसमा चाहिँ हेरिडेटरी हुन्छ नि, अब हेरिटेबल भन्दैछ, तपाईको आमाको पछि छोरा, छोरा पछि यस्तो जो जेनेरेसनको चाहिँ त्यो उयो खत्तम हुन्छ, हेरिडेटरी खत्तम हुन्छ, त्यो जमिन फेरि कसले लान्छ? अनि त्यो सरप्लस ल्यान्डहरू जति पनि गाउँमा 5 डेसिमल जमिनहरू तपाईले दिनुहुन्छ हाम्रो मान्छेहरूलाई 5 डेसिमल दिएर, उनीहरूको कसैको घरमा 20 डेसिमल जमिन छ भनेदेखिको 5 डेसिमल नापेर बाँकी जमिन चाहिँ सरप्लस भन्नु सक्नुहुन्छ? म तपाईको जीटीए को प्रभारीहरूलाई भन्दैछु, तपाईहरुले यो आन्सर दिनु सक्नुहुन्छ? जसको चाहिँ 20 डेसिमल त्यहाँनिर जमिन छ, अलैँची बारी लटरम्मै छ, फूलको खेती लटरम्मै छ, पोल्ट्री फार्म छ, सुँगुरको फार्म छ, किनभनेदेखिको कमानको पैसा 176 रुपैयाँ। अहिले हामीले तपाईहरुले विजय उत्सवमा भन्नुहुँदै त्यो 2050 पनि तपाईहरुले ल्याउनु भएको हो भने 250 रुपैयाँ, त्यो पनि तपाईहरुको गलत हो। हाम्रोमा सुप्रिम कोर्टको अर्डर पुरा छ र जब सुप्रिम कोर्ट दार्जिलिङ आएपछि आजसम्म 250 रुपैयाँ पनि उनीहरूको एउटा हकको एउटा हाजिरा भएको छ, हैन। त्यस्तो प्रकारको मान्छेहरूले जसको चाहिँ 250 रुपैयाँ अहिलेको रेटमा हाजिरा छ भने चाहिँ उनीहरूले चाहिँ उयो बिना हुँदैन नि त। उनीहरूले त खेती, लोकल खेतीहरू उयो छैन भने त हुँदैन नि त। उनीहरूको त सुँगुर पाल्नै पर्यो, कुखुरा पाल्नै पर्यो, बाख्रा पाल्नै पर्यो, सब्जी ल्याउनै पर्यो। त्यस्तो सरप्लस ल्यान्डलाई चाहिँ तपाईहरुले त्यसलाई भनेर चाहिँ तपाईहरुले विजय जुलुस लाउनुहुन्छ। तपाईहरुले जसले यो थापे भन्नु हुँदैछ, तपाईले थापी त सक्नु भएको छैन। तपाईहरुको कमानमा क्षेत्रमा आएर नाप्दैछ उनीहरूले। नाप्दाखेरि तपाईहरुले रिक्वेस्ट गर्नुहोस्, जुन चाहिँ यो चाहिँ बंगाल सरकारले थोपिएको कानुन, थोपिएको यो चाहिँ हामी मान्दिन, किनभनेदेखिको मेरो पुर्खाले जेनेरेसन देखिको गरी खाएको कुरा हो। यो जमिन चाहिँ मेरो हो र मेरो जेनेरेसन पुर्खाले, किनभनेदेखिको कानुनी सिभिल केस हामीले गरे भनेदेखिको एउटा कुरा आउँछ ट्राइबल ल्यान्ड, अर्को कुरा आउँछ एससी एसटी ल्यान्ड, हैन, अर्को कुरा आउँछ तपाईको यो के भन्छ, जसले पनि कुनै पनि जग्गामा 12 साल भन्दा बेसी
पोजेस गरेर बस्नु भएको छ भने तपाईको एउटा एडभर्स पोजिसनको कुरा आउँछ, जो चाहिँ तपाईको ओनर स्टेट अफ वेस्ट बेंगल भएको स्टेट अफ वेस्ट बेंगल गभर्नमेन्टलाई थाहा हुँदा पनि तपाईँ त्यो पोजिसनमा जेनेरेसनमा त्यहाँ बस्नुहुन्छ भने कुनै डीएम को अधिकार छैन, कुनै ल कुनै कानुनको एस्टाब्लिशमेन्टको कुनैको पनि यस्तो उयो छैन, फन्डामेन्टल्स कुनै पनि विषय छैन तपाईलाई निकाल्नु सक्छ। अर्को कुरा, जतिजना पनि ट्राइबल तामाङ लिम्बू जातिहरू तपाईहरु हुनुहुन्छ, ट्राइबललाई त ट्याक्कै नै हटाउन सक्दैन त्यहाँनिरबाट। तपाईहरु आउनुहोस्, आफ्नो आफ्नो सर्टिफिकेट्सहरु देखाएर तपाईहरुले विरोध गर्नुहोस्, तपाईले म्यानेजरलाई भन्नुहोस्, तपाईले दया गरेर हाम्रो जग्गामा चाहिँ नाप्नु नपठाइदिनुस्, किनभने हामी डिसएग्रीमेन्ट छु। पिपल्स भोइस इज भेरी मच इम्पोर्टेन्ट इन द डेमोक्रेसी। र म यो चाहिँ भन्छु, यो जीटीए को मालिकहरुलाई भन्छु, तपाईहरुले आफ्नो जातिको 5 डेसिमल जमिनको मालिकाना हक भन्नु हुँदैछ, त्यो मालिकाना हक पनि हैन, तपाईले न लोन पाउँछ, तपाईले त्यसलाई न बेच्नु पाउँछ, न अर्कालाई दिनु पाउँछ। त्यो 5 डेसिमल जमिन पाउँदै अर्को पनि एउटा यहाँनिर हेर्से कुरा चलिरहेको छ। यो 5 डेसिमल जमिन तपाईहरुले थाप्दै गर्नुहोस्, अरु चाहिँ तपाईलाई हुँदै गर्छ, फेसिलिटिजहरु हुँदै गर्छ भन्ने कुरा गर्नु हुँदै थियो। तपाईहरुलाई त हामी विश्वास ट्याक्कै गर्नु सक्दिन। हामीलाई 5 डेसिमल जमिन चाहिँदैन, अघि नै भनिहाल्नु भयो हाम्रो अघिको वक्ताहरूले। तपाईले चाहिँ बरु स्टेट गभर्नमेन्टसँग यो नोटिफिकेसन लगेर विशेषज्ञ बुद्धिजीवीहरू लानुहोस्, त्यो तपाईलाई उचाल्ने, तपाई त नेता, तपाई त भयंकर, तपाईको खुट्टा धोक्छु भनेर भुइँ सोरेर ढोगर्नेलाई नलानुहोस्। बुझ्ने दिमाग भएको राम्रो छ, जीटीए भित्र पनि हाम्रो राम्रो मान्छेहरू छ जसलाई स्टिल मन परेको छैन यो 5 डेसिमल जमिनको चाहिँ कुरा थोपिएको। तपाईले स्टेट गभर्नमेन्टसँग नेगोसिएट गर्नुहोस्। हाम्रो मान्छेहरूले चाहिँ मानेको छैन। हाम्रो मान्छेको तपाईले हित चाहनुहुन्छ भनेदेखिको चाहिँ हामीलाई ल्यान्डको ट्याक्स तिर्नु सक्छ नि, तिर्छ नि हामी। तपाईले त यो ट्याक्स पनि तिर्नु पर्दैन। यो ल्यान्ड जुन ल्यान्डमा तपाईले ट्याक्स तिर्दैन त्यहाँको त तपाईँ त्यो त गभर्नमेन्टको जमिन भयो। गभर्नमेन्टले जब चाहिन्छ तपाईलाई खाली गराउन सक्छ र पछि फ्युचर चाहिँ हामी विश्वास गर्दिन। र हामी चाहिँ यही भन्नु छ, यो कुरालाई चाहिँ हामी विरोध गर्छौं। यो इम्पोजिसन अफ यो 5 डेसिमल ल्यान्ड्स अपन द पिपल अफ टी गार्डन अफ द दार्जिलिङ हिल्स, वी डिनाई, वी रिजेक्ट दिस, वी कन्डेम दिस एन्ड वी रिक्वेस्ट दिस जीटीए chairperson, GTA chairman, whosoever runs the GTA, please go and negotiate with the state of West Bengal कि हाम्रो मान्छेले चाहिँ यो एकदमै मान्दैन, यो हुँदैन, यो फिजिबल छैन, यो हुने कुरै होइन। र बाँकी रह्यो तपाईको त्यो विजय जुलुसमा नाच्ने, कतिवटा कमानवासीले थाप्ने, भोलिको दिनमा तपाई विजय जुलुसमा आएर त्यो पर्जापट्टा 5 डेसिमल थाप्नेले तपाई नै पहिला घरबाट आउट हुन्छ। अनि म भन्छु यो जीटीए को चेयरम्यान हुनुहुन्छ कि जीटीए को चीफ हुनुहुन्छ कि मालिक हुनुहुन्छ, तपाईलाई पनि भन्छु, यो 70% पपुलेसनलाई चाहिँ मेची तार्यो भनेदेखिको तपाई बाँच्ला यो जग्गामा, तपाई बाँच्ला। र तपाईले तपाईको औदा, तपाईको रुतुवा, तपाईको पोस्ट पोजिसनको चाहिँ के अवस्था हुन्छ। र पहिला चाहिँ भन्छ नि माटो बाँचे जाति बाँच्छ, जाति बाँचे कुनिके बाँच्छ भन्छ नि, हैन। पहिला चाहिँ तपाईले जातिलाई बचाउनु पर्छ। जातिलाई मेची तराउनुलाई चाहिँ तपाईले यो के रे तपाईको यो हिसाब किताब चाहिँ नगर्नुहोस्। र म यही भन्छु, हाम्रो यहाँनिर चिया सुरक्षा समितिले त एकदम टोटली वी हेभ डिनाइड इट। अनि अघि नै सरले भनिहाल्नु भयो हाम्रो प्रावधानहरू हामी गर्छौं, कस्तो प्रकारले हामी विरोध गर्ने। अनि कमानकोहरूलाई भन्छु, हामी कुनै पनि अनडेमोक्रेटिक स्टेप्स लिँदैनौं, हामी कोही भाइलेन्ट अपनाउँदैनौं, कसैलाई गाली गर्दैनौं, कसैलाई भन्दैनौं, कसैलाई नराम्रो भन्दैनौं, कुनै एडमिनिस्ट्रेसनसँग हामी उयो गर्दैनौं, के भन्छ त्यसलाई एडभर्स इफेक्ट केही पनि गर्दैनौं। तर कुनै पनि कुरा हामी माथि थोपिँदाखेरि हामीले त्यसलाई डेमोक्रेटिक तरिकाले त्यसलाई डेमोक्रेटिक तरिकाले डिनाई गर्नु, हामीले रिजेक्ट गर्नु हाम्रो यो मौलिक अधिकार हो, संवैधानिक राइट्स हो, फन्डामेन्टल राइट्स हो। र म भन्छु एडमिनिस्ट्रेसनलाई पनि कुनै पनि तपाईको डिपार्टमेन्टले कुनै पनि व्यक्तिले तपाईले जमिन नाप्नु जाँदा त जमिन खोसेको हो नि त, उनीहरूले डिनाई गर्दाखेरि त्यो डिनायलमा तपाईले चाहिँ मिसयुज अफ द पावर चाहिँ गर्नु पाउनु हुँदैन। वी आर वाचिङ हियर फ्रम हियर। हाम्रो मान्छेलाई तपाईहरुले अननेसेसरी केस गर्नु पाउनुहुन्न, लट्ठी लाउनु पाउनुहुन्न, किनभनेदेखिको सरकारले भन्नेको कुरा मान्नै पर्छ भन्ने छैन डेमोक्रेसीमा। सेन्ट्रल गभर्नमेन्टले पनि कतिवटा बिलहरू हाल्छ, कतिवटा बिलहरू पास गर्छ, धेरैवटा कुरा गर्छ, तर मान्छेले डेमोक्रेटिकली नो भनेपछि पिपल्स भोइस शुड अलवेज बी हर्ड। र म एडमिनिस्ट्रेसनमा, प्रशासनमा हाम्रो पुलिसको दाजुभाइहरूलाई पनि भन्छु, तपाईहरु पनि
चाहे कुनै पनि कम्युनिटी होस्, बेङ्गली होस्, तपाईँहरूलाई पनि लस नहोस्, हामीलाई पनि लस नहोस्, हाम्रो मान्छेलाई पनि नेगेटिभ इम्प्याक्ट नहोस्, हामीले कस्तो प्रकारले विरोध गर्छु त्यो तपाईँहरूले हामीलाई गर्नु दिनुहोस् र हामीलाई कहीँ पनि तपाईँहरूले अब्स्ट्रक्सन नगर्नुहोस् र हाम्रो मान्छेले पनि यस्तो प्रकारको मिसबिहेभहरू कुनै पनि डिपार्टमेन्ट आउँदा नगर्नुहोस्। दुई हात जोडेर तपाईँ को हुनुहुन्छ, तपाईँको पुर्खा को हुनुहुन्छ, ट्राइबल हो कि के हो, तपाईँले किन दिनु चाहनुहुन्न, तपाईँको जमिन कति हो, कति सालदेखिको तपाईँले भन्ने तपाईँको अधिकार छ र तपाईँले नाप्नु दिने ननाप्नु दिने तपाईँको अधिकार छ। र हामीले सबैलाई भन्छौँ यो कमानकोहरूलाई सानो सानो कुरामा नभुलिनुहोस्। एकदम अब आजको दिनमा तपाईँ हाउसलेस, होमलेस, जबलेस भएपछि चाहिँ तपाईँको केही रहँदैन। 5 डेसिमललाई हटाएपछि चाहिँ तपाईँको न नोकरी रहन्छ, न तपाईँको मिनिमम वेज रहन्छ, न तपाईँको प्लान्टेसन एक्ट रहन्छ, न तपाईँको कुनै पनि अधिकार रहन्छ, न तपाईँको रासिन रहन्छ, न तपाईँको पानी रहन्छ जब तपाईँको भूमि नै रहँदैन। र हाम्रो दार्जिलिङको अरू भन्नु हुँदैछ, धेरैले हामीले मिडियाको थ्रुबाट सुन्दैछौँ तल लोवर डिभिजन जस्तै तराईतिर त विरोध गरेको छैन, उनीहरूको सिस्टम अर्कै हो, उनीहरूको विषय अर्कै हो। त्यहाँनिर कतिजना इन्फ्लक्सहरू बाहिरबाट आएर त्यहाँनिर बसेको कुराहरू त्यो भिन्दै कुरा हो, मधेसको कुरा भिन्दै हो। तर दार्जिलिङको चाहिँ आफ्नै एउटा इतिहास बोकेको जग्गा हो र हामीलाई चाहिँ हाम्रो क्राइसिस छ, हाम्रो आइडेन्टिटी क्राइसिस छ र जमिन छैन भनेदेखिको अझै ज्यादा हामी चाहिँ यहाँनिर डोमिनेट भएर बस्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यति नै हो मेरो तपाईँहरूसँग। हामी हातोमालो गरेर तपाईँहरूको पार्टी, कुनै पनि पोलिटिकल पार्टी, तपाईँहरू पनि मिलेर, कुनै पनि गठबन्धन मिलेर, सबैजना यो ट्रेडहरू मिलेर यस चिजलाई विरोध गरेर चाहिँ हाम्रो जाति र माटो चाहिँ बचाउनुपर्छ।